सो वेलकम बैक टू माई चैनल एवरी वन। बबाल गाइज, बबाल आगो भ्यू। आज छजना छौँ, छवटा बाइकमा, नौजना छौँ। दुइटा बाइक अगाडि, दुइटा बाइक पछाडि होला, होइन एउटा बाइक अगाडि गइसकेको छ। ड्रोन सुट हान्ने ल ल ल ल, दामी दामी। योभन्दा अगाडिको भिडियो तपाईँले हेर्नुभएको छैन भने तपाईँ पहिला त्यही भिडियो गरेर हेर्नुहोस्, होइन अनि मात्र यो भिडियो हेर्नुहोस्, किनकि मैले एउटै राइडको भिडियो दुइटा बनाएको छु। सो योभन्दा अगाडिको चाहिँ हामी लाकुरी भन्ज्याङ गएको थियौँ काठमाडौँबाट, र यो पार्टमा चाहिँ हामी लाकुरी भन्ज्याङबाट चाहिँ पनौती जाँदैछौँ, होइन यस्तो यस्तो भ्यू छ, बबाल हो क्या। सो नवीन सबभन्दा अगाडि छ, हराएको छ, होइन सबभन्दा अगाडि गएर कहाँ हरायो हरायो। एक्सपल्स छ, एक्सआर, एफजी, राइट नेपालको सिभियर, अनि हाम्रो नयाँ एनएस र ड्युक छ है। अलिक यताबाट चाहिँ यता पठाउनु पर्दैन, हुन्छ दामी रहेछ नि त ठाउँ त, खतरा छ। जम जम कि त अलिकति माथि हिँड्यो भने चाहिँ हाइट गेन गरिन्छ, होइन मार्छ हो जुगा लाग्यो यस्तै। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामी लाकुरी भन्ज्याङको डाँडातिर जानु खोजेको थियौँ, होइन गाइस। तर जुगाले गर्दाखेरि मलाई 20-25 जुगाले खाएको थियो होला, 20 जुगाले खाएको थियो, त्यसैले गर्दाखेरि हामी फर्केर नयाँ ठाउँ घुम्न जाँदैछौँ। नवीनहरू पछाडि नै छोडेछ, होइन अर्को बाटोबाट गएछ केटाहरू, अनि हामी चाहिँ अहिले तल गएर ड्रोन सुट लिँदै गर्छौँ। इन द मेन टाइम होइन, ऊ पनि आउँदै गर्छ, कुरो यस्तो पनि भयो, ड्रोन सुट लिए यस्तो पनि भयो। यो बाटोमा त अति नै डट बाइक ल्याउनु पर्ने हो क्या, सही मजा आउँथ्यो। अनि थ्याङ्क्स फर द सजेसन गाइज, म त नवीन भनेको त होइन रहेछ, जसिम गएको ब्लगमा होइन तपाईँले लास्ट रिकमेन्ड गर्नुभएको थियो क्या केटाले, होइन यो ठाउँमा जानु, यो ठाउँमा जानु भनेर अति नै सपोर्ट पनि गर्नुभएको थियो। यसै गरी नै सपोर्ट गर्दै गर्नु, कमेन्ट गर्दै गर्नु, किनकि तपाईँले अझै त्यस्तो गर्नुभयो भने लास्ट मोटिभेट हुन्छ क्या, होइन सजेसन पनि गर्दै गर्नु, के मन परेन के मन परो। अति बबाल यस्तोमा चट्ट, होइन लोकल थकाली खाना, लोकल भाले चट्ट घिउसँग कुरै अर्कै हो क्या, कुरै अर्कै हो। यो यस्तो गर, यस्तो होला है सायद बाटो। ओहो दामी, ओ कहाँ आइपुग्यो यार, ओ दामी डाउ सही यार, कस्तो दामी झर्ना सही क्यामा आगो। एक्ज्याक्टली 2 PM हामी 1 घन्टा जति बस्यौँ कि यहाँ टाइम स्पेन्ड गरेर यो सानो झरनामा, रमाइलो भयो भयो, रमाइलो भयो गाइस, होइन रमाइलो गरियो सबैजना मिलेर। अब हामी पनौतीतिर लाग्दैछौँ, अझै हामीसँग डट बाइक भएर खोइ राइडिङ गर्नुको फन नै अर्कै नेक्स्ट लेभल हुन्थ्यो क्या, स्पिड पनि लाइक 3-4 गुणा बढ्थ्यो होला। मन्दी भान, अब चाहिँ पिच रोड आइपुगेछ, होइन दामी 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 रोड रहेछ है, दामी मौसम, दामी सबै कुरा दामी। हामी चाहिँ अलरेडी साँगा र बनेपा क्रस भइसकेको रहेछ क्या, अब यहाँबाट चाहिँ पनौती, अनि पनौतीबाट बनेपा, होइन बनेपाबाट हुँदै साँगा हुँदै जानु फर्किन्छौँ हामी घर। जस रमाइलो छ ठाउँ, होइन दामी छ क्या, स्पेसली डट बाइक भयो भने चाहिँ अझै रमाइलो हुन्छ। ओ माका डक्स, यहाँ अझै भ्यू दामी रहेछ, ड्रोनको ब्याट्री पनि सकियो, होइन 3 ब्याट्री थियो ड्रोनको, 3 सकियो, मोबाइलको ब्याट्री पनि फुल्ली डाउन, 10% मात्रै छ। ड्रोन चाहिँ दामी दामी खिचेको छ, सपोर्ट गर्नुपर्छ है गाइस, केटा केटी हो जो सुकै होस् होइन, सपोर्ट चाहिँ गर्नुपर्छ। ल मा के हो यो भाइ, के हो यो बाइक पो रहेछ त, यो त डट बाइकको सिट रहेछ क्या कडक्स।
भाग मारे अरे रेनकोट लाउने हो र यहाँको भ्यू झन् कडा रहेछ है गाइज है दामी अघि ड्रोन सुट नलिएको भए यहाँ आएर दिनुहुन्थ्यो माथि पनि दामी छ तल पनि दामी छ धानबारी होइन खोला यस्तो हिलोमा कुदाएपछि एकचोटि चाहिँ वास मजाले गर्नुपर्छ घर पुगेपछि नत्र भए यस्तो हिलो राखियो भने बाइकमा क्या लाग्छ ओ म्याक काडक्स ओ म्याक कहाँ चिप्लेर र रमाइलो गरौँ भन्छु है अगाडिको भाइले कुदाउँदै कुदाउँदो रहेछ ओ म्याक कहाँ छिर्दिरह लास खाल्टो रहेछ यतापट्टि चाहिँ यतापट्टि फेरि लाइनकै तार रहेछ है के हो ल त्यत्तिकै तारहरू तल भसेर बसिरहेछ ओ म्याक ठोक्यो अब चाहिँ ओ यो नि त रमाइलो भन्ने को कुरा यस्तोमा चाहिँ बढी चिप्लिन्छ क्या पानी भएको ठाउँमा चाहिँ खासै चिप्लिँदैन है यस्तोमा चाहिँ खासै चिप्लिँदैन अनि खासै बोल्नु मन लागिरहेको छैन चुप्पो लाएर होइन यस्तो हुन्छ कि भोकले होइन गर्मी रोड बाइक भएको चाहिँ उडाउँदै लानु मजा आउँथ्यो होइन अर्कै मजा आउँथ्यो स्पोर्ट्स बाइकको गाइज होइन उडाउनु मिल्दैन यस्तोमा बिस्तारै चल्नुपर्छ चिप्लेको चिप्लेको गर्छ यति भएको छ हल्का वास गरियो डिक्स र चेनमा चाहिँ पानी हाल्यौँ किनकि त्यसले गर्दाखेरि होइन धेरै खिँदैन क्या डिक्स केटा सब छोडेर अगाडि गइसकेको छ अहिले चाहिँ हामी पनौती भन्ने ठाउँ आइपुगेको छौँ पनौती बस पार्क यता होला नि त है त्यही त लास्ट टाइम हामी बेथुङचोक जाँदाखेरि यही बाटोबाट हुँदै गएको थियौँ अब चाहिँ यहाँबाट हामी बनेपाततिर लाग्छौँ 2000 years later. Oh, pani parla chha. Tyana kasto kalo chha. So 529 hai, 530. Aile hami banepa ma chham. Banepa ma khaja khaim hamile yo esma haina. So bhai chha already gai chha. Ulai dilo ba bhanera. Ma chha with my pillion hamro bhai sanga. Dekhiras hola. 530 bhanese 630 samma majhale pugincha. Checking chha gainos. अब चाहिँ मजाले कुदाउने हो हाइवे पनि छ कुदाउने भन्दैमा रफली चाहिँ होइन एउटा सेफ तरिकाले दामी पुल बनाएछ है यो साँगा माथिको माथि है झुलुङ्गे पुल बनाएछ सही हो क्या सही दामी है सिधै सर्टकट भयो नि त अब त देखिरहेको छ कि छैन क्यामेराबाट तर जस दामी बनाएको छ रोपाइ रोपेर आएको भन्नु मेरो चाहिँ अति नै भयो पेन्टहरू हेर ब्लडै ब्लड छ अझै पनि खुट्टामा
नवीनको चाहिँ लास्ट ल ब्रो आउँदै गर मिलन ब्रो होइन हामी एकैचोटि तिम्रो पनि निक्लिन्छ के अरे त्यो चेलले भन्दा पनि भोलि फेरि है ए त्यहाँतिर गएको हामी ए त्यही त यसरी गएर होइन हामी त्यही त्यो डाँडा साँडा कहाँ कहाँ पुगेर एक राउन्ड हानेर जस रिङ रोड 360 हानेर आएको. हाम्रो मिलनको पनि च्यानल छ है यात्री भन्ने, उसले पनि भ्लगहरू बनाउँछ, सो चेक इट आउट होइन. म लिङ्क तल हालिदिन्छु. अर्को भाइ खोइ त अर्को भाइ ड्युकला गइसक्यो. इन्केसली तपाईँले यो मात्रै हेर्दै हुनुहुन्छ भने यो चाहिँ सेकेन्ड पार्ट हो, फर्स्ट पार्ट पनि हेर्नु होला. फर्स्ट पार्ट चाहिँ दामी छ होइन, योभन्दा पनि अझै चेक गर्नुहोस् किनकि धेरै लामो हुन्छ. त्यसैले गर्दाखेरि मैले दुईवटा पार्टमा टुक्राइदिएको छु यो भ्लगलाई चाहिँ. लामा के भयो फेरि ठाउँको ठाउँ भूत लागेछ अरे यसलाई. कहाँ गएर आएको देखिन्छ भाइ? हो र घुमेर आएको भाइ. हिलो देखिन्छ हो र जम के पो के पो भाइ मेरो कस्तो देखिन्छ अरे बाइक? बाइक कस्तो देखिन्छ अरे? हो र घुमेर आएको नि त हिलो बाटोमा. कहाँ बस्छौ? कहाँ हिँडेको? खै भूत लागेछ भाइ. गएको ल भाइ ल मा फेरि त्यस्तै भयो. होइन अन भएको थियो क्या अघि. 2000 years later gako la bhai bhai last baat hai hamro bike bigra haina tya basirathim bhare bhai ta aera sidhe ke bhako bhai kasto four bike haina kaha garaun bho are ke pura iso diraya ke hamilai last baat ka ani bhai le nai yaha sam dekhai thiyo haina te najik rahe chha yo workshop pani workshop bhanar yaha ma ko showroom rahe chha syano mul pani ko ani सो प्रब्लम चाहिँ अस्तिकै प्रब्लम हो होइन. अस्तिको प्रब्लम मजाले फिक्स भएको थिएन. अस्ति चाहिँ के भएको थियो भन्दाखेरि जुन ब्याट्री अड्काउने त्यो एउटा फ्रेम हुन्छ स्टिलको है, त्यो चाहिँ हालिदिएको रहेछ होन्डाबाट नै. त्यतिकै सिट पनि राखिदिइरहेको थियो होइन, अनि त्यतिकै ल्याउँदाखेरि चाहिँ केही भएन. अनि ब्याट्री धेरै उफ्रेपछि सुरुमा चाहिँ के भयो भन्दाखेरि जाँदा जाँदै एउटा ब्याट्रीको तारै चुट्यो होइन, धेरै उफ्रेर. त्यहाँको मान्छेले फेरि भन्न क्या त्यो भनेको हामीलाई थाहा हुन्थ्यो होइन, के बिस्तारै चलाउँथ्यौँ. अनि सेकेन्डचोटिमा चाहिँ यतापट्टि चाहिँ लुज भएछ क्या, पछि पो बनाउँदाखेरि भनिदिइरहेको क्या. अनि घरमा आएर अस्ति हिजो फिट गर्नु लाएको थिएँ भाइहरूलाई होइन, अनि फिट गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि एक दुई दिन बाइक चलाएको थिएँ त्यतिखेर मैले, त्यतिखेर नै लुज भएछ नि त. अनि लुज भएको ब्याट्री त्यो जुन दुईवटा ब्याट्रीमा दुईवटा तार जान्छ त्यो ब्याट्रीको तार नै लुज भएको छ. अनि फ्रेम लाउनु त लगाइदियो होइन, तर लुज भएको थियो क्या. त्यसले गर्दाखेरि बिहान पनि त्यो स्टार्टमा प्रब्लम आएको थियो. सो अहिले चाहिँ अब चाहिँ आउँदैन आई होप. कता आई होप अब चाहिँ यो प्रब्लम आउँदैन किनकि अब सबै फिक्स भयो होइन. ब्याट्रीको फ्रेम पनि भयो र त्यो मजाले टाइट पनि गरेको छ होइन. ल त्यसो म गएँ ल, गाह्रो भइरहेको अहिले अहिले जिउ देखिहाल्छ नि. ल सो सबैजना गइसक्यो होइन, यो भाइलाई पनि मैले यहीँबाट छोडिदिएँ. भाइ चाहिँ जोरबाडी पनि बस्छ. सो यस्तै हो गाइज होइन, अब सानोतिनो प्रब्लमहरू आउँदै गर्छ बाइकमा. यो भनेको नर्मल हो क्या. मैले चाहेको भाइ यो पार्ट छ नि जुन यो मैले नदेखाउँदा पनि हुन्छ क्या. तर होइन धेरैले सोध्छ कि राइड नेपालको बाइक बिग्रेको छ होइन, बिग्रेको बिग्रेको छ भन्दा पनि तपाईँको यस्तो हो. मैले देखाएर त त्यस्तो देखेँ, तपाईँले थाहा पाउनु भयो नि त होइन. मैले नदेखाएको भए त्यो पार्टै नदेखाएको भए तपाईँले केही भन्नुहुन्छ त? त्यस्तै हो क्या, बाइकहरूमा प्रब्लम आउँछ क्या. त्यो सानोतिनो प्रब्लम हो, त्यही पनि मेरो त्यो यो भनेको त टेम्पोरेरी प्रब्लम.